बहिनीहरू, आजको कक्षामा तपाईहरुलाई स्वागत छ। भाइ बहिनीहरू, आज चाहिँ हामी कक्षा 2 को मेरो गणित विषयको पाठ 3 अन्तर्गत 1000 सम्मका संख्याहरुमा 5, 10, 1, 51 देखि 7, 10, 5, 75 सम्मका संख्याहरुलाई अक्षरमा लेख्न सिक्ने छौं। भाइ बहिनीहरू, यो भन्दा अगाडिको कक्षामा तपाईहरुले के सिक्नु भयो त? गन्न सिक्नु भयो होला है। त्यसपछि 5, 10 सम्मका संख्याहरुलाई अक्षरमा लेख्न पनि सिक्नु भएको छ होला हो? स्याबास। ल, आजको कक्षा सुरु गर्नुभन्दा अगाडि तपाईहरुले सिकेको कुरालाई म एकचोटी सम्झाउँछु है त। हेर्नुस् त, मैले बाटोमा आउँदै यो मार्कर किने है। मैले साउजीलाई गएर एउटा मार्कर दिनुस् भने अनि साउजीले मलाई मार्कर दिनुभयो। त्यसपछि मार्करको कति रुपैयाँ हो भनेर मैले सोधेँ। साउजीले मलाई यो मार्करको 45 रुपैयाँ भन्नुभयो। मैले त्यसपछि 10 को 4 वटा नोट अनि 5 को एउटा नोट दिए। सम्झिनु भएको छ है? 10 को 4 वटा नोट, 5 को चाहिँ एउटा नोट दिए। ल, अब भन्नुस् त, मैले साउजीलाई कति रुपैयाँ दिए होला? स्याबास, मैले साउजीलाई 45 रुपैयाँ दिए। अब तपाईहरु 45 लेख्न सक्नुहुन्छ त? सबै भाइ बहिनीहरुले आफ्नो आफ्नो कपीमा 45 लेख्नुस् त। तपाईहरुले आफूसँग बुक, कपी र पेन्सिल राख्नु भएको छ नि हैन? हो, स्याबास। ल, सबै भाइ बहिनीहरुले कपीमा 45 लेख्नुस् त। लेख्नुभयो? स्याबास। अब 45 लाई अक्षरमा पनि लेख्न सक्नुहुन्छ त? सक्नुहुन्छ नि है? ल, लेख्नुस् त एकपटक। लेख्नुभयो त? ठीक छ। अब हेर्नुस् त, म पनि एकचोटी बोर्डमा लेख्छु। मैले लेखेको र तपाईहरुले लेखेको उस्तै भयो कि भएन है त? ल, हेर्नुस्। 4, 10, 5, 45। यसलाई अक्षरमा लेख्दा प, ऐकार, चन्द्रबिन्दु, त, आकार अनि ल, ह्रस्व इकार, स, 45। यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। 45 लेख्नुभयो? मिलेछ है? स्याबास। तपाईहरुले यसरी 5, 10, 50 सम्म लेख्न सिकिसक्नु भएको छ हैन त? हो नि। आजको कक्षामा हामी चाहिँ 5, 10, 1, 51 देखिका संख्याहरुलाई अक्षरमा लेख्न सिक्ने छौं। ल, अलिकति अगाडि तपाईहरुले सिकिसक्नु भएको कुरालाई थोरै दोहोर्याउँ है त? हुन्छ? ल, भाइ बहिनीहरु, हेर्नुस् त, यो इयरबड सिन्का भनौँ यसलाई। अब गनौँ है त सँगसँगै। ल, आउनुस् त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। 10 वटा यो सिन्का भएपछि मैले यसलाई एउटा मुठा बनाएँ। हेर्नुस् त। अब यो 1, 10 एउटा 10 भयो है? हो नि। 10 वटा 1 भएपछि एउटा 10 हुन्छ है? यो 1, 10, 10। अब फेरि अर्को एउटा 10 थप्दा 2 वटा 10, 2, 10 संख्यामा 20। हेर्नुस् है। अब अर्को थप्दा 3, 10, 30, 4, 10, 40, 5, 10 कति हुन्छ भन्नुस् त? स्याबास, 50। यो 5, 10, 50। यो त तपाईहरुले संख्यालाई अक्षरमा लेख्न सिकिसक्नु भएको छ हैन त? अब हेर्नुस् है। 5, 10 र मैले एउटा 1 थपेँ। हेर्नुस् त, 5, 10, 1 कति हुन्छ? स्याबास, 51। अब फेरि मैले अर्को 1 थपेँ। 5, 10, 1, 51। अब हेर्नुस् त, फेरि 1 थप्दा 5, 10, 2, 52।
अब फेरि 1 थप्दै जाँदाखेरि फेरि 1 थपम 5 10 3 53 स्याबास 5 10 4 54 अब 5 10 5 कति हुन्छ भन्नुस् त गन्न 100 सम्म गन्न सक्नुहुन्छ है हो नि 5 10 5 55 यसरी भाइ बहिनीहरू यहाँबाट हेर्नुस् त पहिला 5 10 50 थियो 1 थप्दा 51 अनि फेरि 1 थप्दा के भयो 52 यसरी संख्याहरू चाहिँ 1 1 गरेर बढ्दै जान्छ यो पनि तपाईहरुलाई थाहा छ है हो नि ल आजको हाम्रो कक्षा चाहिँ हामी 51 देखिका संख्याहरूलाई अक्षरमा लेख्न सिक्छौं लाउनुस् अब आजको कक्षा चाहिँ म तपाईहरुलाई यस्तो गोजी तालिका देखाएर सुरु गर्छु है त हेर्नुस् त ल हेर्नुस् त भाइ बहिनीहरु यो स्थानमान गोजी तालिका भनेर मैले यहाँ लेखेको छु र यहाँ चाहिँ 1 लेखेको एउटा गोजी छ एउटा पकेट है यहाँ चाहिँ 10 लेखेको अर्को पकेट छ यो 1 यो चाहिँ 10 त्यसैले यो 1 को स्थान यसलाई चाहिँ मैले 10 को स्थान भनेर छुट्टा छुट्टै पकेट बनाएको छु है त अब हामीले 5 10 1 51 को लागि चाहिँ 10 को पकेटमा हेर्नुस् त यो 5 राखौं हेर्नुस् त 10 को पकेटमा 5 राखेपछि 5 10 अब 1 को पकेटमा चाहिँ कुन अंक राख्ने होला हेर्नुस् त 1 1 यहाँ 10 को पकेटमा 5 छ अनि 1 को पकेटमा चाहिँ गोजीमा चाहिँ के छ 1 छ अब 5 10 1 कति हो भन्नुस् त 5 10 1 51 स्याबास अब 5 10 1 51 लाई अक्षरमा पनि लेख्नु पर्यो कसरी लेख्ने होला लाउनुस् पहिला ए क आकार का अनि उ आधा न सिंगो न 51 51 यसरी लेखिन्छ भाइ बहिनीहरु हेर्नुस् त ए क आकार का उ आधा न सिंगो न 51 भयो अब 51 पछि के आउँछ होला 5 10 1 51 5 10 2 स्याबास 52 हेर्नुस् है 5 10 2 त्यसैले हामीले 1 को गोजीको ठाउँमा 1 को गोजीमा चाहिँ अब कति राख्ने 2 राख्ने हेर्नुस् त यहाँ 5 10 अनि 2 1 5 10 2 स्याबास 52 हुन्छ है हेर्नुस् त 5 10 2 52 अब यसलाई अक्षरमा लेख्दा ब आकार उ आधा न अनि सिंगो न 52 लेख्ने 52 कसरी लेख्ने रहेछ त सम्झिराख्नु पर्छ है हेर्नुस् त यो 52 लाई चाहिँ अंग्रेजीमा 52 भनिन्छ 52 लाई अंग्रेजीमा 52 भनिन्छ है अब संख्या त 1 1 ले बढ्छ भनेका छौं हामीले त्यही भएर 52 पछि के आउँछ होला 52 पछि स्याबास भाइ बहिनीहरु 52 पछि 53 आउँछ 53 भनेको चाहिँ 5 10 3 1 त्यसैले हामीले 1 को गोजीमा 3 राखौं हेर्नुस् त अब यहाँ 5 10 3 1 5 10 3 53 यसलाई 5 10 3 53 अब अक्षरमा लेख्नु पर्यो अक्षरमा लेख्दाखेरि त्र लेख्नुस् यसलाई ह्रस्व इकार दिनुस् 3 अनि प आधा न सिंगो न 53 हेर्नुस् त
त्रलाई ह्रस्वईकार अनि प आधा न सिङ्गो न त्रिपन्न। त्रिपन्न त यसरी लेखिने रहेछ है। अब 53 पछि चाहिँ कुन सङ्ख्या आउँछ होला? 5 10 1 51, 5 10 2 52, 5 10 3 53, 5 10 4 54। 5 10 4 54। हेर्नुहोस् त 5 10 4 54 होइन, च वो आदि न सिङ्गो न 54। 5 10 4 54। यसलाई लेख्दा च वो आधा न सिङ्गो न लेख्नुपर्छ, 54 लेख्नुपर्छ भाइ बहिनीहरू है। कसरी लेख्ने भन्ने कुरा पनि सम्झिँदै जानुहोस् है त। ओके, अब हेर्नुहोस् त 54 पछाडि 5 10 4 54, 5 10 5। स्याबास, 5 10 5 55। अब 55 लाई पनि अक्षरमा लेख्नुपर्छ। हेर्नुहोस् त 5 10 5 55, प च प आधा न सिङ्गो न 55। हेर्नुहोस् त 5 10 5 55। 55 लाई यसरी लेखिन्छ है। 55 लाई चाहिँ अङ्ग्रेजीमा के भनिन्छ होला? हो स्याबास भाइ बहिनीहरू, 55 लाई चाहिँ अङ्ग्रेजीमा 55 भनिन्छ हैन त? स्याबास। अब 55 पछाडि 5 10 6 56। हेर्नुहोस् त 5 10 6 1 56। अब यहाँ लेखौँ है, 5 10 6 56, 6 प आधा न सिङ्गो न 56 भयो है। 5 10 6 56, 56 यसरी लेखिन्छ है। 5 10 6 56 पछाडि अब कुन सङ्ख्या आउँछ होला? स्याबास, 5 10 7 57। हेर्नुहोस् त 5 10 7 57। अब यसलाई यहाँ माथिबाट लेखौँ है त। 5 10 7 57। 57 कसरी लेख्ने होला? हेर्नुहोस् त स आदि न त आकार उ आधा न सिङ्गो न 57। अब यसलाई डिको दिउँ है। हेर्नुहोस् त स आधा न त आकार उ आधा न सिङ्गो न 57। 57 यसरी लेखिन्छ है। अब 57 भन्दा पछाडि के आउँछ? सङ्ख्या चाहिँ 1 1 ले बढ्छ नि है, याद छ तपाईहरुलाई? स्याबास। अब 57 पछाडि त 5 10 8 58। हेर्नुहोस् त 5 10 8 58 है। अब 58 लाई पनि अक्षरमा लेखौँ है त। अ आदि न ठ आकार उ आधा न सिङ्गो न 58। हेर्नुहोस् त 58 यसरी लेखिन्छ। अ आधा न ठ आकार उ आधा न सिङ्गो न कति? 58। स्याबास। अब 5 8 58 पछाडि 5
9 कति हो 59 हेर्नुस् त एक चाहिँ 9 5 10 9 1 59 5 10 9 कति 59 अब यसलाई अक्षरमा लेख्दा उ न आधा न स आकार ठ दीर्घ इकार 59 यसरी लेखिन्छ हेर्नुस् त उ न आधा न स आकार ठ दीर्घ इकार 59 है। अब हेर्नुस् न 5 10 9 1 59 भयो 59 पछाडि के आउँछ होला 59 पछाडि के आउँछ थाहा छ तपाईहरुलाई 59 मा एकको यो गोजीमा त 9 छ एकचोटी यता हेर्नुस् है त एकको पकेटमा 9 भनेको यहाँ म 9 वटा सिन्का गनेर देखाउँछु तपाईहरुलाई 1 2 3 4 5 6 7 8 9 हेर्नुस् त 9 है संख्या चाहिँ 1 ले बढ्ने हुनाले अब एउटा 1 थप्दा 9 र 1 कति भयो 10 है 10 भएपछि चाहिँ यसलाई मुठा बनाउँदाखेरि यो 1 10 हुन्छ के हेर्नुस् त 1 10 हो यो अब 10 वटा 1 भएपछि एउटा 10 बन्छ अब 5 10 मा यो 10 1 10 थपिँदा कति 10 हुन्छ यहाँ 9 थियो 9 1 9 1 मा अर्को एउटा 1 थप्दा चाहिँ कति भयो 10 भयो है 1 10 त्यसैले 9 5 1 10 र 1 10 ले कति 10 6 10 60 स्याबास हेर्नुस् त 5 10 9 1 59 भन्दा पछाडि त 60 आउने रहेछ हो कि हैन स्याबास भाइ बहिनीहरु अब चाहिँ हेर्नुस् त 6 10 भएपछि यो 5 लाई पनि हटाऊ अनि 9 लाई पनि 6 10 हेर्नुस् त 6 10 भनेको 60 यसमा 1 छैन त्यसैले हामीले शून्यलाई 1 को गोजीमा राख्दियौं हेर्नुस् त 10 6 10 0 1 भनेको 6 10 कति 60 हो अब यसलाई 6 10 60 लाई अक्षरमा लेख्नु पर्यो हेर्नुस् त स आकार अनि ठ दीर्घ इकार 60 हेर्नुस् त स आकार सा अनि ठ दीर्घ इकार 60 यसरी लेखिन्छ अब भन्नुस् त 6 10 60 पछाडि के आउँछ स्याबास भाइ बहिनीहरु अब 6 10 1 61 आउँछ हैन त हेर्नुस् त हेर्नुस् 6 10 1 1 भनेको 6 10 1 61 हेर्नुस् त 6 10 1 61 है ए क स अनि ट लेखेर खुट्टा काट्ने है स अनि ट लेखेर खुट्टा काट्ने त्यसपछि ठ दीर्घ इकार 61 हेर्नुस् त यो ए क स अनि ट लेखेर खुट्टा काट्ने त्यसपछि ठ दीर्घ इकार 61 अब 61 लाई चाहिँ अंग्रेजीमा के भनिन्छ होला स्याबास 61 भनिन्छ है 61 अब 61 भन्दा पछाडि कुन संख्या आउँछ होला 6 10 1 61 त्यसपछि 6 10 2
62 स्याबास भाइ बहिनीहरू हेर्नुस् त 6 10 2 कति भयो 62 6 10 2 62 हेर्नुस् त 6 10 2 62 लेख्दाखेरि हामी ब अनि य स टलाई खुट्टा काटेर ठ दीर्घ इकार लेख्छौं है यो डिकमा छुनु पर्छ हेर्नुस् त ब य स टलाई खुट्टो काट्ने त्यसपछि ठ दीर्घ इकार 62 लेख्छौं हामी लेख्दा चाहिँ है भन्दा चाहिँ उच्चारण गर्दा चाहिँ 62 भने पनि लेख्दा चाहिँ हामी ब य स टलाई खुट्टो काट्छौं त्यसपछि ठ दीर्घ इकार 62 लेख्छौं ल 62 भन्दा पछाडी के आउँछ अब 6 10 2 62 भन्दा पछाडी 6 10 3 63 स्याबास भाइ बहिनीहरू 6 10 3 1 6 10 3 63 ल यसलाई पनि माथिबाट लेखौँ है त ल हेर्नुस् त 6 10 3 कति 63 स्याबास त्र लेखौँ त्यसपछि यसलाई ह्रस्व इकार अनि स ट लेखेर खुट्टो काट्ने त्यसपछाडी ठ लेखेर दीर्घ इकार 63 हेर्नुस् त 63 लेख्दाखेरि त्र ह्रस्व इकार स त्यसपछि ट अनि खुट्टो काटेर फेरि ठ लेख्ने अनि ठलाई दीर्घ इकार दिने के बन्यो 63 भयो है 63 लाई हामी अक्षरमा यसरी लेख्छौं अब 6 10 3 63 भन्दा पछाडी के आउँछ होला भन्नुस् त 6 10 3 63 6 10 4 64 स्याबास भाइ बहिनीहरू 6 10 6 10 4 64 हेर्नुस् त 6 10 4 1 6 10 4 64 हो ल अब यसलाई 6 10 4 64 च औकार चौ अनि स ट खुट्टो काट्नुस् त्यसपछि ठ दीर्घ इकार 64 64 लाई अक्षरमा यसरी लेखिन्छ है हेर्नुस् त च औकार स अनि ट खुट्टो काट्ने त्यसपछि ठ दीर्घ इकार 64 6 10 4 64 अब 6 10 5 65 स्याबास अब 6 10 5 65 हेर्नुस् त 6 10 5 65 6 10 5 65 यसलाई लेख्दा प लेख्ने ऐकार अनि चन्द्र बिन्दु पै स ट खुट्टो काट्ने त्यसपछि ठ लेखेर दीर्घ इकार 65 हेर्नुस् त प ऐकार चन्द्र बिन्दु अनि स ट लेखेर खुट्टो काट्ने अनि ठ दीर्घ इकार 65 गाह्रो लाग्यो छैन है स्याबास अब 6 10 5 65 भन्दा पछाडी 6 10 6 कति 66 6 10 6 कति
66 स्याबास। हेर्नुहोस् त 6 10 6 66 छ ऐकार छै स टलाई खुट्टो काट्नुहोस् त्यस पछाडि ठ लेखेर फेरि दीर्घ इकार 66 हेर्नुहोस् त छ ऐकार स अनि ट लेखेर खुट्टो काटे त्यसपछि फेरि ठ लेखेर दीर्घ इकार दिँदा त 66 हुँदो रहेछ है। 66 पनि लेख्न जान्यौँ हामीले। स्याबास भाइ बहिनीहरू। अब 6 6 66 भन्दा पछाडि कुन संख्या आउँछ? 6 7 67 हेर्नुहोस् त 6 10 7 1 हो 6 10 7 67 6 10 7 67 स त खुट्टो काट्ने त्यसपछि ठ लेखेर दीर्घ इकार 67 6 10 7 67 अब 67 भन्दा पछाडि 6 10 8 68 स्याबास। अब हेर्नुहोस् त 6 10 8 6 10 8 68 हो 6 10 8 68 स 68 6 10 8 68 8 ठ स ट खुट्टो काटौँ फेरि ठ लेखेर दीर्घ इकार 68 6 10 8 68 हो। अब 6 10 8 68 भन्दा पछाडि 6 10 9 69 स्याबास। हेर्नुहोस् है 6 10 9 69 हो 6 10 9 69 6 10 9 उ न आधा न स त दीर्घ इकार 70 हेर्नुहोस् त उ न आधा न स यो चाहिँ आधा त र सिङ्गो तलाई लेख्दाखेरि यस्तो लेखिन्छ। हेर्नुहोस् त यो आधा त र सिङ्गो तलाई जोडेर लेख्दा चाहिँ यस्तो त लेखिन्छ भाइ बहिनीहरू। झुकिनु हुँदैन है। आधा त र सिङ्गो तलाई चाहिँ यसरी लेखिन्छ। हेर्नुहोस् त यहाँ उ न अनि आधा न स त रि 69 ल अब हेर्नुहोस् त 69 आयो 6 9 69 अब 69 भन्दा पछाडि के आउँछ होला? हेर्नुहोस् त यो 9 एकमा 1 1 थप्दा कतिवटा एक हुन्छ? 10 वटा एक हुन्छ। 10 वटा एक भनेको 1 10 स्याबास 1 10 हो कि हैन? हो नि। अब हेर्नुहोस् त 69 भनेको यो 9 एकमा 1 1 थप्दा एउटा 10 हो। यहाँ छ कतिवटा 10? 6 वटा 10 6 10 र 1 10ले कति 10 हुन्छ? 7 10 स्याबास। अब 6 10 र 9 1 पछाडि कुन संख्या आउने रहेछ? 7 10 7 10 70 हेर्नुहोस् है।
10 कति भयो अब 69 पछि 7 10 70 10 को पकेटमा हामीले 7 राख्यौं। अब 1 को पकेटमा चाहिँ के राख्छौं 0 त्यहाँ त 7 10 मात्रै हो नि 70 हेर्नुस् त 7 10 0 1 भनेको 1 चाहिँ छैन 7 10 70 70 लाई चाहिँ अंग्रेजीमा के भनिन्छ होला 70 लाई अंग्रेजीमा 70 भनिन्छ 70 हेर्नुस् त 70 है 7 10 70 स लेख्नुस् अनि यस्तो त अघि मैले भनेको थिएँ आधा तर सिंगो तलाई जोड्दा यस्तो त लेख्थे है स त अनि र लाई दीर्घ इकार 70 7 10 70 अब 7 10 70 पछि के आउँछ 7 10 70 7 10 1 71 स्याबास भाइ बहिनीहरु 7 10 1 71 7 10 1 71 हो अब 7 10 1 71 ए क ह अनि त र 71 हेर्नुस् त 7 10 1 71 71 यसरी लेखिने रहेछ है अब 71 भन्दा पछाडी चाहिँ के आउँछ 7 10 1 71 अनि 7 10 2 72 स्याबास हेर्नुस् त अब 7 10 2 1 7 10 2 72 7 10 2 ब ह अनि त र 7 10 2 72 हो 72 लाई अंग्रेजीमा के भन्छौं हामी 72 भन्छौं है स्याबास अब 7 10 2 72 भन्दा पछि 7 10 स्याबास 3 73 ल 7 10 3 73 7 10 3 73 हेर्नुस् त त्र लेख्नुस् त्यसपछि फेरि ह्रस्व इकार अनि 3 ह त र 7 10 3 3 ह त र त्रलाई ह्रस्व इकार 3 अनि ह तर 73 7 10 3 73 त्यसपछि 7 10 4 74 अब हेर्नुस् है 7 10 कति 1 4 7 10 4 1 भनेको 7 10 4 74 हेर्नुस् त 7 10 4 कति 74 च औकार चौ ह त र 7 10 4 74 अब 7 10 4 74 पछि के आउँछ ल भन्नुस् त 7 10 5 75 स्याबास भाइ बहिनीहरु 7 10 5 75 ल हेर्नुस् त 7 10 5 75 भयो है अब यसलाई 7 10 5 प च ह
7 10 5 75 75 यसरी लेखिन्छ है। हेर्नुस् त प च ह त र 7 10 5 75 यसलाई अंग्रेजीमा के भन्ने 75 स्याबास। ल आज हामीले 5 10 1 51 देखि 7 10 5 75 सम्म लेख्न सिक्यौं हैन त। ल आउनुस् अब यहाँ हेरौँ है त। यहाँ हेर्नुस् त संख्याङ्कहरूलाई अक्षरमा लेखौं। यहाँ चाहिँ संख्याङ्कहरू दिएको छ। अब यसलाई अक्षरमा लेखौं है त। यो कति हो 5 10 2 52। अब 52 लाई अक्षरमा लेख्नु पर्यो। कसरी लेख्ने होला हेर्नुस् त ब आकार बा उ आधा न सिङ्गो न 52। अब हेर्नुस् त यहाँ कति हो यो 5 10 5 55। हेर्नुस् त प च प आधा न सिङ्गो न 55। यो चाहिँ 6 0 6 10 60। हेर्नुस् त स आकार ठ दीर्घ इकार 60। अब यहाँ हेर्नुस् त 6 10 3 63। 63 लाई चाहिँ यसरी लेख्ने रहेछ त्र ह्रस्व इकार स टलाई खुट्टो काट्ने अनि ठ लेखेर दीर्घ इकार 63। अब यो कुन संख्या होला 6 10 6 66। हेर्नुस् त 6 अनि ऐकार स टलाई खुट्टो काटेर ठ दीर्घ इकार 66। यो चाहिँ 7 10 70। हेर्नुस् त स त र लाई दीर्घ इकार 70। यसरी भाइ बहिनीहरू आजको कक्षामा 5 10 1 51 देखि 7 10 5 75 सम्मका संख्याहरूलाई हामीले अक्षरमा लेख्न सिक्यौं हैन त। अब तपाईहरुले घरमा गएर तपाईहरुको बुकमा दिएको वर्कशीटमा पनि लेख्नुस् र आफ्नो कपीमा चाहिँ तपाईहरुलाई मनपर्ने 5 10 51 देखि 75 सम्मको 5 वटा संख्या छान्नुस् र त्यसलाई अक्षरमा लेखेर घरको आफूभन्दा ठूलो सदस्यहरूलाई देखाउनुस् है त। ल भाइ बहिनीहरू आजको कक्षा यति नै हो। फेरि अर्को कक्षामा भेटौँला। आजलाई बाइ बाइ।